सुरु गरौँ त कट सर्ट भने यो क्यामेरा बसेपछि एकदमै अनइजी फिल हुँदो रहेछ है अनि त्यो कहाँ के भन्छ नि बोलिहाल्यो मिस्टेक नमस्कार, यहाँहरू सबैलाई स्वागत छ पाठक सङ्गत च्यापानको दोस्रो श्रृङ्खलामा। आज हामी मन मनमा कविताको श्रृङ्खलामा छौँ। सम्भवतः जिन्दगी जति लामो छ जिन्दगीको सार चाहिँ छोटो छ भनिन्छ। सायद साहित्यमा पनि कविताको सार त्यस्तै जिन्दगीको सार जस्तै होला। विशेषतः कविताहरू हृदय छुने खालका हुन्छन्, तर कहिलेकाहीँ मस्तिष्क पनि यसले हल्लाइदिन्छ। प्रकृतिका जति पनि यो रहस्यहरू उद्घाटन हुँदैनन् नि मान्छे त्यसै कारणले दुखित हुन्छ भन्छन् कि यो धेरै प्रकृतिका रहस्यहरू उद्घाटन नभएका कारणले गर्दा चाहिँ मान्छेहरू दुखी भएका छन् र विशेष गरेर कविहरूले चाहिँ त्यही प्रकृतिका रहस्यहरूलाई चाहिँ उद्घाटन गरिदिने काम गर्छन् पनि भनिन्छ। र विशेष गरेर कविता चाहिँ सबैभन्दा बढी लेखिने तर नेपाली बजारमा वा यो आख्यानमा चाहिँ थोरै पढिने विधाको रूपमा लिइन्छ क्यारे। र आज हामी तिनै कविताको बारेमा कुरा गर्नेछौँ। र कविता समाजसँग जोडिन्छ, व्यक्तिसँग जोडिन्छ, परिवारसँग जोडिन्छ, मनसँग जोडिन्छ, मान्छेसँग जोडिन्छ र विशेष गरेर कवितालाई मान्छेको अध्ययन गर्ने पनि विधाको रूपमा लिइन्छ क्यारे विशेष गरेर। र हामीले आज तिनै कविताको बारेमा चाहिँ आफूलाई लागेका कुरा, मन परेका कविहरूको पढेका कविताहरूको बारेमा विशेष चर्चा गर्नेछौँ। र आज हामीसँग यस्ता कवि हुनुहुन्छ जसले चाहिँ टपक्कै लयलाई यसरी समात्दिनुहुन्छ कि त्यो लयहरू र समाजमा भएका घटनाहरूलाई टिप्नुहुन्छ अनि सजिलै त्यो फुल जस्तो माला क्या सर्लक्क पहिराइदिनुहुन्छ। त्यस्तै कविका रूपमा कालीगढै भनौँ न एक नवराज पराजुली हुनुहुन्छ। यहाँलाई चाहिँ कार्यक्रममा स्वागत छ। थ्याङ्क यू। दाइको चाहिँ विशेष गरेर मैले पढेका कविताहरू अत्यन्तै मन परेको सतीदेवीको गाण्डीव, सगरमाथाको गहिराई अनि हेब्बी बर्थडे पछिल्लो चरणमा जुन नेपाल लिटरेचर फेस्टिभलमा अत्यन्तै प्रोत्साहन र अत्यन्तै सेयर गरिएको कविता थियो, धेरैले मन पराउनु भएको थियो। त्यस्तै गरेर दाइको प्रेमिल कवितामा पिरती छ अनि च्याउ छ, दाइको बुवा पनि छ। र दाइको विशेष गरेर फाइन प्रिन्टबाट चाहिँ रिसेन्टली सगरमाथाको गहिराई भन्ने कविता पुस्तक पनि आउँदैछ। साधारण विद्यार्थीहरूले बुझ्ने गरेर चाहिँ यो कविता भनेर चाहिँ के हो ठ्याक्कै बुझ्ने गरेर? मलाई जस्तै कुनै पनि शङ्कर लामिछाने सम्झिन्छ क्या उहाँले सत्य भनेको चाहिँ तपाईँले जानेसम्मको ज्ञान हो भनेर। मेरो जानेसम्मको ज्ञानले चाहिँ कविताको बारेमा मलाई के लाग्छ भने यो चाहिँ ईश्वरीय कुरा हो, तर यसको आन्सर चाहिँ दिनुपर्ने छ भाषा प्रयोग गरेर, जुन मान्छेले बनाएको। त्यसैले यसको आन्सर चाहिँ ठ्याक्कै परिभाषा भन्ने चिज चाहिँ हुँदैन होला। भाषाले कुनै चिजलाई वरिपरि एउटा बाँध्ने काम चाहिँ यो सम्भव छैन। कविता यो हो भनेर डिफाइन गर्नु चाहिँ साइन्स जस्तो सकिन्न। मैले मेरो आउनु लागेको किताब सगरमाथा गहिराईको लागि चाहिँ कवितामाथि मेरो मान्यता के छ भनेर एउटा भूमिका लेखेको थिएँ छोटो। सायद त्यो भूमिका अहिले मैले सेयर गर्ने हो भने चाहिँ त्यसको आन्सर अलिकति मोरलेस आउँछ होला। म त्यो पढेर सुनाऊँ? यी कविता मैले लेखेका होइनन्, मद्वारा लेखिएका हुन्। हरपल यात्रा गर्ने भए तापनि पानीले उसको यात्रा संस्मरण कहिले लेखेन। लेख्थो हो त सायद यस्तो लेख्थ्यो होला। म समुद्रभरि ढकमक्क फुलेको थिएँ, म समुद्रभरि ढकमक्क फुलेको थिएँ, आफू गहिरो छु भन्ने बिर्सेँ मान्छेले चाहिँ। मलाई पनि उचाइमा पुग्न मन लाग्यो। उचाइमा पुग्न मैले आफ्नो रूप बदलेँ मान्छेले जस्तै र म बाफ बनेँ। जति जति माथि जाँदै गएँ उति उति गरौँ हुन थालेँ, चिसो हुन थालेँ, थाकेँ। आकाशमा ठुलो रुख भएको एउटा चौतारी रहेछ। त्यही चौतारीको रुखको हाँगामा सुतेर म आराम गर्दै थिएँ। कसैले हाँगा हल्लाइदिएछ कुन्नी, म टुक्रिएर झरेँ। झर्दै गर्दा त मेरो रूप बदलिसकेको रहेछ। झर्दा म आफ्नो असली रूपमा आएँ मान्छे जस्तै।
भुइँमा आएपछि मैले थाहा पाएँ म फरक ठाउँमा फरक फरक रूपमा टुक्रिएछु। मलाई सिङ्गो आफूलाई भेट्न मन लाग्यो। त्यसैले हतारिँदै बगेँ, भत्काउँदै बगेँ, भत्किँदै बगेँ। जब म फेरि ठुलो आकारको भएँ तब म अर्कै भएँ। म पहिलेको म रहिनँ। मलाई मेरो औधी याद आयो। त्यसपछि त्यो सुरुको आफूलाई भेट्न म वर्षौँदेखि यही यात्रा गरिरहेको छु। हरपल यात्रा गर्ने भए तापनि कविताले आफ्नो यात्रा संस्मरण कहिले लेख्थ्यो त्यो कस्तो लेख्थ्यो होला? मलाई लाग्छ कविताले गर्ने यात्रा र पानीले गर्ने यात्रा जुम्लिया यात्रा हुन्। सायद कविताले सुरुमा एउटा सिङ्गो कविता लेखेको थियो। सायद अस्तित्वमा त्यो सिङ्गो कविता ढकमक्क फुलेको थियो। सायद कवितालाई पनि उचाइमा पुग्न मन लाग्यो। कविताले पनि रूप बदल्यो होला, अनि माथि पुग्यो होला, गह्रौँ भयो होला, थाक्यो होला, आराम गरिरहेको बेला कसैले हल्लाइदियो होला र झर्यो होला, टुक्रिएर फरक फरक ठाउँमा पुग्यो होला। उसलाई पनि सिङ्गो आफूलाई भेट्न मन लाग्यो होला। भेला भएर फेरि एउटा सिङ्गो कविता बन्यो होला, तर सुरुको जस्तो बनेन होला। कवितालाई कविताको औधी याद आयो होला। त्यसपछि त्यो सुरुको आफूलाई भेट्न कविता वर्षौँदेखि त्यही यात्रा गरिरहेको होला। टुक्रिएको त्यो कविताले यसरी फरक समयमा फरक फरक ठाउँबाट बग्ने क्रममा केही टुक्रिएको मान्छेलाई छोयो, भिजायो। त्यसैले फरक फरक समयमा फरक फरक ठाउँका कविहरूले फरक फरक भाषामा कविता लेखिरहेका छन् र यात्रामा हामी आज यहाँ आइपुगेका छौँ। र आज यो समयमा फरक फरक ठाउँमा बसेर फरक फरक भाषामा हामी कविता लेखिरहेका छौँ। बाहिर फरक देखिए पनि यी सारा कविता त्यही एक विशाल कविताको अंश हो जस्तो लाग्छ मलाई। त्यसैले मलाई लाग्छ मैले लेखेका यी कविता मैले लेखेका होइनन्, मद्वारा लेखिएका हुन्। मैले कतै कुनै ठाउँमा मेरा कविता भने होला, लेखे होला, मेरो यो अहङ्कारको लागि म सधैँभरि माफी माग्छु। यदि मैले चाहँदा कविता लेख्न सक्ने भए त म हरेक दिन कति धेरै कविता लेख्दो हुँ। हृदयमा नापेर नसकिने खालीपन छ, त्यो ठाउँ कविताले भर्दो हुँ। बाँचेर नसकेको विपना र बाँच्न नसकेको सपना लेख्न मन छ, त्यो लेख्दो हुँ। तर कविता त उसले लेखाउने रहेछ जसले हाम्रो हुनु लेख्यो। हुनुभन्दा सुन्दर कविताहरू के नै होला र? हुनु पनि कहीँ नयाँ हुन्छ र? हुनु पनि कहीँ नयाँ हुन्छ र? दुखेर रोएको पहिलो मान्छे होइन म, खुसीले फुलेको पहिलो मुस्कान मेरो होइन। अहिले म कसैलाई पहिलोपटक प्रेम गरिरहेको छैन। मलाई छोडेर जानेहरूले मलाई पहिलोचोटि छोडेका होइनन्। जबै कुनै अनुभूति नयाँ होइनन् भने तिनै अनुभूति लेख्न खोजेका मै जस्ता यी कविता कसरी नयाँ हुन सक्छन्? हुनु पनि कहीँ पुरानो हुन्छ र? यसरी त म कहिले रोएको थिइनँ। यदि खुसी त म कहिले भएको थिइनँ। यति धेरै प्रेम पनि मैले कहिल्यै गरेको थिइनँ। मलाई यसरी कसैले छोडेको थिएन। जब यी सबै अनुभूति नयाँ हुन् भने ती अनुभूतिलाई लेख्न खोजेका मै जस्ता मेरा कविता कसरी पुराना हुन सक्छन्? ऊ आफूलाई भेट्न जाँदा म भएर हिँड्दो रहेछ, मलाई छोएर वा भिजाएर। कहिलेकाहीँ हिँडिरहँदा, मोटरसाइकल कुदाइरहँदा, हिँडिरहेको गाडीमा बसिरहँदा, गीत सुनिरहँदा, नाचिरहँदा, केही नगरिरहँदा मेरो दिमागमा केही वाक्य झुप्पा झुप्पामा आउँछन्। मलाई अचानक आनन्दको रङले भरिएको तरङ्गले छुन्छ। म ती झुप्पालाई जे भेट्छु त्यहीमा लेख्छु। केही नभेटे मोबाइलमा आफू तिनै वाक्य बोलेर रेकर्ड गर्छु। केही बेर पछि त्यो तरङ्ग हराउँछ अनि म सोध्छु मैले लेखेका या मोबाइलमा रेकर्ड गरेका यी वाक्य कसका हुन्? यी शब्दलाई यस्ता वाक्यमा बुनेर कसले पठायो? फेरि मलाई नै किन पठायो? यदि वाक्य मेरा हुन् भने अब मैले त्यसमा अरू थप्न खोज्दा किन सक्दिनँ? यदि थप्न सके भने पनि पछि थपेका सब वाक्यहरू किन प्रष्टै छुट्टिने गरी अर्कै रङका देखिन्छन्?
मैले ती झुप्पामा अरू त्यस्तै केही थप्नका लागि मसँग एउटा मात्र उपाय बाँकी रहन्छ, त्यही तरङ्ग पर्खिनु। जुन दिन फेरि त्यस्तै हुन्छ अनि मात्र म उस्तै स्वादका वाक्य लेख्न सक्छु। कहिलेकाहीँ यो दुई समयको बीचको फरक 2 वर्षभन्दा पनि बढी हुन्छ। अनि पो बुझ्छु कविता मैले लेख्ने होइन रहेछ, मद्वारा लेखिने हो रहेछ। मेरो गाउँमा एकजना दिदी हुनुहुन्थ्यो जो जन्मैदेखि बोल्न सक्नुहुन्न थियो, राम्ररी हिँड्न पनि सक्नुहुन्न थियो। उहाँको मुखबाट जतिखेर पनि र्याल बगिरहन्थ्यो। एक दिन बिहानी पखको सपनीमा मैले ती दिदीलाई देखेँ। कस्तो अचम्म, सपनामा त उहाँ मेरो अघिल्तिर आएर के बोल्नुभयो के। म बिउजिएँ। कोठामा घाम आएर टुक्रुक्क बसेको रहेछ। म कुर्सीमा गएर टुक्रुक्क बसेँ। दिदीले सपनामा भनेका कुरा सम्झिन खोजेँ तर केही याद आएन। एक्कासी मलाई करेन्ट लागे चाहिँ भयो। नजिकैको डायरी र पेन्सिल समातेँ। मेरा औँलाले करिब 20 मिनट जति लगातार केही लेखिरहे। पेन्सिल रोकियो, जिउ हलुका भयो। त्यो 20 मिनटमा एउटा लामो कविता उत्रेछ, जसलाई खुरुखुरु सार्न पनि करिब 20 मिनट नै लाग्छ। त्यो दिन मैले बुझेँ, च्याउ कविता मैले लेखेको होइन, मद्वारा लेखिएको हो। कहिलेकाहीँ दिमागमा आएका वाक्यका कति झुप्पालाई म पछि लेखौँला भनेर छोड्छु, तर पछि जति सम्झिँदा पनि याद हुँदैन। सम्झिन नसकेका बेला मलाई लाग्छ ती कविताका लागि उसले मलाई झुकिएर मिस्ड कल हानेको थियो। कहिलेकाहीँ एकचोटि मद्वारा लेखाइसकेका तिनै कविताहरूलाई भेट्न ऊ आउँछ, मलाई त्यही तरङ्गमा पुर्याउँछ र छाँटकाट गरेर जान्छ। म कति पनि झिँझो मान्दिनँ। यो जो अहिले लेख्दैछु त्यो पनि एउटा न्यानो तरङ्गले छोएर लेखेको हुँ। कवितामाथि केही लेख्नुस् न भनेर निरज भारीले भनेका थिए। मैले हुन्छ भने, तर लेख्न नसकेपछि मैले अजित बराललाई फोन गरेर, अजितजी मैले केही लेख्न सकिनँ, अब त्यसबाहेक नै किताब छाप्नुहोस्, यसपालिलाई यस्तै भयो भने। उनले पनि ल हुन्छ नि त भने। तर आज एकाएक मेरा हातका औँलाका टुप्पा झमझमाए जस्तो भयो। पैतालामा नचिन्ने काला कमिला दौडिए जस्तो भयो। र यो उपहार पाएको डायरीमा उपहार नै पाएको पेन्सिलको टुप्पोबाट आफूलाई बगाइरहेँ। किन मलाई लाग्छ कविताले त्यो सुरुको आफूलाई कहिल्यै भेट्दैन। किन मलाई लाग्छ मैले त्यो सुरुको आफूलाई कहिल्यै भेटाउने छैन। किन मलाई लाग्छ त्यो पानीले सुरुको आफूलाई कहिल्यै भेटाउने छैन। किन मलाई लाग्छ मैले त्यो सुरुको आफूलाई कहिल्यै भेटाउने छैन। यदि भेटाइहालेँ भने कविताको यात्रा बन्द हुनेछ। यात्रा भनेको आफूलाई नभेटाउन्जेल मात्र हो। सायद मैले तपाईँको प्रश्नको उत्तर दिइनँ, तर कविता के हो भन्ने विषयमा अथवा म कवितालाई के मान्छु भन्ने विषयको चाहिँ मैले लेखेको थिएँ। त्यही भूमिका, किताबको भूमिका पढेर सुनाएको। हजुर, तपाईँको आउँदै गरेको पुस्तकलाई हाम्रो शुभकामना छ सबैको तर्फबाट। अनि हामी पढ्नेछौँ अवश्य तपाईँको किताब मैले गरे हो। अनि त्यही मैले अब तपाईँलाई सोधेको चाहिँ मैले चाहिँ यो जान्दाखेरि यो सरलताको जुन कुरा हुन्छ नि होइन, हामी कविता पढ्छौँ, अहिले हामीले जो फिक्सनाइज गरेका कविताहरू हेऱ्यौँ भने कता कता पुगिन्छ क्या। अब त्यो हामीले चाहिँ कल्पनै नहुन त अब जहाँ पुग्दैन रवि त्यहाँ पुग्छ कवि भन्छन् होइन। तर यो सरलता चाहिँ कतिको, यो तीर्थश्रेष्ठ दाइले पनि भन्नुभएको छ कवि होइन, यो कवितामा सरलता हुन चाहिँ एकदमै गाह्रो कुरा हो होइन, सरलता ल्याउनलाई। यो तपाईँलाई लाग्छ त्यस्तो? तपाईँले लेख्दै गर्दाखेरि जस्तो तपाईँले कविता लेख्दाखेरि यो साँच्चै हो? म चाहिँ के मान्छु, सरलता लिन गाह्रो हुन्छ, ल्याउन गाह्रो हुन्छ। अब तीर्थदाइले के भन्नुभयो भन्ने कुरा चाहिँ त्यसको बेस्ट आन्सर, त्यसको एक्सप्लेनेसन भर्जन चाहिँ तीर्थदाइबाटै लिन सकिला। अहिले चाहिँ म आफ्नो पर्सनल ट्रुएस्ट सेन्टेन्स चाहिँ के भन्न सक्छु भने, कविता मात्रै होइन, एक्जिस्टेन्सको सबसे ब्युटिफुल कुरा भनेको चाहिँ सरल हुन्छ। मैले बुझेँ। जुन चिज अप्ठ्यारो हुन्छ त्यसको एक्जिस्टेन्स नै कम हुन्छ भन्छु म चाहिँ। जस्तै एउटा इक्जाम्पल दिन्छु। देवकोटाले कति लेख्नुभयो होइन, के लेख्नुभयो के लेख्नुभयो, त्यो एउटा विशाल ठुलो जङ्गल कविताको, हामीले एकदम सम्मान गर्ने जङ्गल। तपाईँ कसैलाई सोध्नुहोस् देवकोटा पढ्नु भएको छ? पढेको छ। अनि भन्नुहोस् न त देवकोटा के पढ्नु भएको छ? अब हातका मैला सुन कथैलाई के गर्नु धनले कि मुना मदनको एक दुईवटा केही श्लोकहरू। किनभने ती चाहिँ यति सरल भइकन पनि यति ब्युटिफुल छन्, त्यो हामी भटाउँ आइपुग्यो। यो चियाको
अनन्ततामा गएर म हेर्छु कता कता मेरा हृदयका तरङ्गहरू छछल्किए झैँ लाग्छ र लाग्छ यो अस्तित्वको कुनै बिन्दुमा पुगेर यो चियाको अन्तिम स्वरूप हराए जस्तै म पो हराइजाने हो कि भन्यो नि। वा गरेर अर्को ताली बजाएर कविता भयो होइन। तर मलाई थाहा छैन मैले भन्न खोजेको के भन्नु। तर मैले दिएँ क्या। अब हुन्छ नि अब कविले बोले हो, अब कविले जे बोले नि पोइन्ट अलिक हल्का भावमा मिलाएर अलिक पज लिएर अनि यस्तो हात दिएर अनि टक्क भनेपछि कविता हुन्छ नि त। अब कविता भयो कि अब मैले भने कि राम्रै भने कि थाहा छैन। अब मैले के भने मैले यो सुन्न फेरि युट्युब भर्जन सुन्नुपर्छ। यो चाहिँ मैले कति कुरा हुन्छ त्यो जुन सरल तरिकाले भन्न नि सकिन्छ तर पनि यस्तो कम्प्लिकेट गर्न किनभने आफू क्लियर छैन कि यस्तो अनक्लियर स्टेटमा बाँच्यौँ हामी। त्यो कम्प्लेक्सिटीलाई अब उतार्दा पनि एकदम कम्प्लेक्स तरिकाले उतार्यो। तर त्यो चाहिँ मलाई एकदमै आवश्यक लाग्दैन। हेर्नुहोस् मलाई चाहिँ सबभन्दा सजिलो मलाई लाग्छ मैले सबैभन्दा लेखेको सजिलो भएको कवितामा म मेरो बुवालाई प्रेम गर्छु। सबैले आफ्नो बालाई प्रेम गर्नुहुन्छ। सगरमाथा गइरह्यो भन्ने कविता मैले एउटा लाइन लेखेको छु। अब म आफ्नो बुवालाई प्रेम गर्छु भन्ने कुरा चाहिँ मैले यसरी भन्न सक्थेँ। हेर्नु ल जुन त्यसको पनि एउटा के भन्छ लाइभ एक्सटेम्परी दिइहालौँ न। मेरो अस्तित्वको सुरुवात बुवा भने त अस्तित्वको सुरुवात हो नि त। एब्स्ट्राक्ट बन्नु पऱ्यो कि एकदम कम्प्लेक्स बनाउनु पऱ्यो। मेरो अस्तित्वको सुरुवातमा कुनै एउटा मूल जहाँबाट मेरो हुनु निस्कियो कता कता म त्यही मूललाई सम्झेर यहाँ आफ्नो अन्त्य या सुरुवात के खोजिरहेको छु म आफैलाई थाहा छैन। मैले बुवालाई माया गर्छु भने क्या चाहिँ अब त्यो चाहिँ मैले अब त्यसको ओरिजिनल चाहिँ तपाईँले कसरी अब मैले चाहिँ यही कुरालाई मैले सगरमाथा गएर चाहिँ कसरी लेखेछु भने एउटा मान्छे जो अरब गएको छ द्याट्स रियल होइन अहिले भइरहेको कि सिम्प्लिसिटी चाहिँ रियल हुन्छ कि एकदम। अहिले अरब गएको मान्छे तपाईँले त्यो पढ्नु भयो त्यतिखेर अरबका विभिन्न देशहरूमा हाम्रो यस्तो दाजुभाइहरू बसिरहनु भएको छ जो चाहिँ कोही जानुभयो कसैले राम्रो पैसा कमाउनु भयो आउनुभयो, कोही डेथ भएर स्याडली काठको बाकसमा फर्केर आउनुभयो जुन बिम्ब कवितामा एकदम धेरै प्रयोग भयो। अनि त्यो मेरो सगरमाथा गइरह्यो भन्ने कविता त्यही विषयमा लेखिएको हो भनेर कुरा भयो। तर वास्तवमा चाहिँ होइन। म आज पहिलोचोटि भनिरहेको छु कुरा त्यो एउटा डेड मान्छेको कुरा होइन। त्यो चाहिँ त्यो मान्छेको कुरा हो जो केही त्यस्ता मान्छे दाइहरू हुनुहुन्छ जो चाहिँ 10 वर्षभन्दा बढीदेखि त्यहाँको हस्पिटलमा कोमामा हुनुहुन्छ। ओके सिचुएसन के छ भने उहाँहरूलाई त्यहाँ हुँदाखेरि जति पनि खर्च लाग्छ जुन एकदम महँगो छ उहाँलाई बचाइ मात्र राख्न त्यो खर्च चाहिँ कम्पनीले तिर्छ अहिले चाहिँ। तर यदि नेपालमा ल्याउने भने एउटै मात्रै पोसिबिलिटी के हो भने पैसा कम्पनीले तिर्दैन यहाँ आउने मात्रै दिन्छ। अब यहाँ चाहिँ लाग्ने सम्पूर्ण खर्च परिवारलाई तिर्नु पर्यो जुन चाहिँ महिनाको हजारौँ हुन्छ। अब कुन चाहिँ फ्यामिलीको मान्छे जो अरब गएको छ जो हजारौँ तिरेर एउटा छोरालाई बचाइराख्न चाहन्छ। तपाईँको छोरो केही गर्नेवाला छैन ऊ जस्ट लडिदिने हो कमाएको मान्छे भनौँ न। जस्ट यति हो कि छोरो जिउँदो छ मात्रै हो। त्यति गर्नको लागि न कुनै बुवा आमाले त्यो गर्न सक्छ लाइफ टाइम फेरि कोमाबाट फर्किने चान्सेस कम हुन्छ भनेपछि दर्जनौँ हाम्रो दाजुभाइहरू त्यसरी कोमामा बसिरहनु भएको छ। तर त्यो कोमा बसेको मान्छेले फिल चाहिँ गर्छ नि त। मैले चाहिँ त्यो कोमाको बसेको मान्छेले के भन्छ न चाहन्छ होला त्यो देशलाई भने त्यो त्यो मान्छेले त अब बुवालाई के भन्छ होला त मर्नुभन्दा अगाडि त्यो पोइन्ट लेख्थेँ मैले। त्यतिखेर चाहिँ त्यो मान्छेले त्यो अस्तित्वको के अहिले मैले भनेको थिएँ नि जुन उसले के भन्यो भने त्यो लाइनमा सगरमाथाको शिखरमा उभिएको संसारको सबैभन्दा अग्लो मान्छे म आज खाडीमा गाडिएको छु। कसैले बाहिर निकाल मलाई म मर्नु अघि मेरा बुढा भएका बुवाका हातका नङ नदुखाइकन काट्न चाहन्छु। उसले यति भन्यो। त्यो मैले त्यो पोइममा त्यति लेखेन। यसको चाहिँ मेरो पर्सनल रिलेसन छ। मलाई एकदम बुढाबुढीहरूको नङ काटिदिनु मलाई एकदम बुढोबुढी भएपछि नङ एकदम जब्बर हुने त काट्न एकदम गाह्रो हुने मासु बाहिरसम्म आउने हुन्थ्यो। अनि मैले हजुरबाहरूको त्यसरी काटिदिने गर्थेँ। मेरो लागि चाहिँ सिम्पलेस्ट भर्जन के थियो भने एउटा छोराले देखाउने माया चाहिँ त्यो सबभन्दा सानो कुरामा हुन्छ जस्तो लाग्छ। मैले यस्तो ठुल्ठुलो कुराहरूमा विश्वास गर्दिनँ। एउटा छोरा चाहिँ आफू मर्नुभन्दा अगाडि आफ्नो बुवालाई भेटेर बुवाको नङ लामो भएर काटिदिन चाहन्छ। यो सिम्पल कुरा हो सानो कुरा तर संसारमा सबभन्दा सुन्दर कुराहरू चाहिँ सानो र सिम्पल हुन्छन् भन्ने